सबभन्दा ठुलो समस्या भनेको नै हामीमा रहेको पितृ सत्तात्मक जुन मूल्य र मान्यता छ, जसले जन्मैदेखि पुरुषलाई चाहिँ नि प्रमुख र महिलालाई मातहतको सोच राख्छ, सम्बोधन गर्छ, व्यवहार गर्छ। हाम्रो मूल्य मान्यतामा त्यही खालका चाहिँ नि प्रवृत्तिहरू देखाउँछ र हामी परिवर्तनकामीहरूले आफ्नो सङ्गठनभित्रमा पनि त्यो कुरालाई रूपान्तरण गर्न सकेनौँ। त्यसले गर्दाखेरि हिंसा हामीभित्र पनि कायम रह्यो। यद्यपि हामी हिंसा मुक्त समाज निर्माणको अगुवा दस्ता राजनैतिक दलका प्रतिनिधिहरू भएर लागिरहेका छौँ, यसले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ हामीले यो खालको छलफल एउटा कुरा हो। तर यहाँ अघि कार्यपत्र अवधारणा पत्र प्रस्तुत गर्दाखेरिमा एकदमै राम्रोसँग बन्धु कामरेडले राख्नुभएको छ, यो महिलाको मात्र मुद्दा होइन। र अझ मलाई भन्नुहुन्छ नि यो महिलाको कम मुद्दा हो र पुरुषको बढी मुद्दा हो हाम्रो जस्तो समाजमा, किन भन्दा जसले हिंसा गर्छ र जसको आडमा हिंसा हुन्छ त्यो पक्षले चाहिँ यो मुद्दालाई बढी उठाउन जरुरी छ र यो मुद्दाको समाधान खोज्न जरुरी छ भन्ने लाग्छ।